मातृभूमि महान देश नेपाल जिंदाबाद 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 गणतन्त्र अमर रहोस् अमर रहोस् अमर रहोस्। त्यसपछि भुटानको राजतन्त्र भन्दा पनि थर्ड क्लास किसिमको भारतीय पाउमा मोदीको पाउको तलुवा चाट्ने खालको उनीहरुलाई सिर्फेस तन्त्र भए पुग्छ। नेपाली जनताको महान अधिकार भन्छु म यसलाई। फेसबुक बन्द गराउने, युट्युब बन्द गराउने, टिकटक बन्द गराउने कारण म भनिदिन्छु। तिमीहरुलाई नचाहिएको सिस्टम फेर्न सक्छौ। संघीयता तिमीहरुलाई मन परेन, हामीलाई त प्रिय गर्छ, त्यो पनि फेर्न सकिन्छ। गणतन्त्रलाई पनि जनताले चाहेन भने 2/3 को बलमा हुत्याउन सकिन्छ। तागत छ, 2/3 ल्याएर गणतन्त्र फेर्न देखाऊ। हिम्मत छ, तर हिम्मत छ। एक सिट त कुरा छोड्नु, संसदको वडा सदस्यमा पनि जमानत जोगाउन नसक्ने, जनताबाट अस्वीकृत भएका फेसबुकमा ट्याउ ट्याउ गर्ने हुटिट्याउहरूले जतिसुकै ठुलो आवाज गरून्, लाइभ गरेर भुक्नेहरू त्यसलाई भ्याकुर लखेटे जस्तो लखेटिने सर अघि भने नि बिरालो बोरामा हालेर चुट्या जस्तो चुटिने। तपाईको सयौं शहीदहरुका तपाईको रगतले लतपतिएका ती टाटाहरू अझै पनि तपाईको चाहिँ हामीले बिर्सेका छैनौं। तिमीहरूले 100 जना खरिद गरेका भाडाका मान्छे युरोहरू डलरमा किनेका 100 जना सीमा पारीबाट ल्याइएका, सीमा पारीबाट ल्याइएका विचित्रका मण्डलले उतार्छौ भने हामी 1000 लाख जना देशभक्त नेपालीहरूलाई उतार्छौं। स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी यहाँहरु समक्ष एउटा विशेष भिडियोका साथ उपस्थित भएका छौं र फ्रेममा देखिसक्नु भएको छ हामीसँग चर्चित अनुहारहरू हुनुहुन्छ। सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ, उहाँको बारेमा धेरै भनिरहन नपर्ला। त्यसैगरी किरात राई पार्टीका केन्द्रीय अध्यक्ष एवं समाजसेवी किरात पार्टीका केन्द्रीय अध्यक्ष एवं समाजसेवी शान्ति राई पनि हुनुहुन्छ। उहाँको अहिले किम कटले पनि अलिकति पछिल्लो समय चर्चा छ। त्यसैगरी हामीसँग भाले डन हुनुहुन्छ, हेर्दै पनि अलिकति डर लाग्दछ। उहाँको बारेमा पनि हामी केही समयपछि चर्चा गर्नेछौँ। त्यसैगरी यता हुनुहुन्छ हाम्रा नेकपा सम्बद्ध एकजना व्यक्ति, शुभचिन्तक, अलिअलि नेता पनि गरिसक्नु भएको छ उहाँले, सञ्जीव बराल हैन सञ्जीव दाहाल। यहाँहरु चारैजनालाई म स्वागत गर्न चाहन्छु सुरुमा। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। महान मातृभूमि महान देश नेपाल जिंदाबाद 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 गणतन्त्र अमर रहोस् अमर रहोस् अमर रहोस्। धन्यवाद। गणतन्त्र के खतरामा पर्या पुण्य सर? सुरुमै मैले क्वेसन नगरिकन तपाईले गणतन्त्र जिन्दाबादको नारा लाउन थालेछ। सडकमा फाटाफुट्ट केही देखिएका हुन्, संकेतहरू देखिएका हुन् अहिले? के सडकमा केही फ्याउराहरू स्यालहरू ले हुइया काट्दैमा गणतन्त्र रूपी सिंहको निन्द्रा बिउजिएको हो? के गणतन्त्र जिन्दाबाद भन्नु र महान देश नेपाल जिन्दाबाद भन्नुको मतलब गणतन्त्र खतरामा डेन्जर जोनमा परेको हो भन्ने कुरो एकदम अतिरञ्जित हो। म यति कुरा भन्न चाहन्छु कि गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र मात्रै हो। केही मानिसले गणतन्त्र विरुद्ध नम्बर डायल गर्ने दुस्साहस गर्दा रङ नम्बरमा डायल भएछ। अब दिल्ली र वासिङटन वा ब्रसेल्सको नम्बर नेपालमा देखिएको छ र 10 अर्ब पचाउन फेसबुकै रोइलो उत्पात छ। युरो डलर भारूमा आफ्नो हातमा बेचिसकेका केही देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू, जसको हातमा नाचेका तिनले प्रयोग गरेका छौडा जस्ता मानिसहरू नारायण हिटीबाट डेरा सरेर नागार्जुन गएर मजाले कविता लेखेर गीतहरू सुनेर बसेका पूर्व राजा ज्ञानेन्द्र जो आफ्नो सुपुत्र हुन सकेन, कता कता आवारा गल्लीमा भड्कियो भनेर चिन्तित हुनुहुन्छ। उहाँभन्दा चर्का राजावादीले पूर्व राजाको हैसियतमा, नागरिकको हैसियतमा रहनुभएका ज्ञानेन्द्र शाहलाई अनावश्यक विवादमा तान्नको निम्ति विदेशी तत्त्वहरूको इसारामा अहिले काम गरिरहेका छन् र तिनीहरूलाई हल्का मिस्कल गर्नको लागि हामी यहाँ आएको। के छ सन्तिराज सर, के छ तपाईहरुको तयारी? अब हैन, यो गणतन्त्र भन्ने कुरा ठिक छ। म यसैले म थोरै क्लियरिफाई गर्छु। यसैले म क्लियरिफाई गर्छु। एउटा कुरा चाहिँ के हो भने गणतन्त्र इज नट अ जोक। गणतन्त्र आउनुमा यसमा 240-250 वर्ष शाहवंश घट्नु के अरे राजतन्त्रको अन्त्य हुनुको कुनै जोक होइन। गणतन्त्रका लागि यहाँ हजारौँको बलिदानी भएको छ। 17,000 नट अ जोक, 62-63 का आन्दोलन नट अ जोक, 47 सालको आन्दोलन नट अ जोक, पछिल्लो अवस्थामा छँदैछ त्यो, त्यसैमा आउँदैछु होइन। 7 सालको आन्दोलन नट अ जोक, रामप्रसाद रायले सिंहदरबार कब्जा गरेको नट अ जोक होइन, रामदेखि लगेर श्रीजङ्गा मारेको नट अ जोक,
एउटा लामो इतिहासमा तपाईँले जोडिहाल्नु पछिल्लो अवस्थामा मधेस आन्दोलन, खस आन्दोलन, होइन दलित आन्दोलन, एउटा महिलाहरूको आन्दोलनबाट सिर्जित यो 3 करोड नेपाली जनताहरूले चाहेर आएको गणतन्त्र हो। यो कसैले हटाएर हट्न सक्दैन। हाम्रो डाक्टर पुनेजीले भनेको कुराहरूमा म सहमत छु। यसलाई सुधारिएको गणतन्त्र मात्र एउटा विकल्प होइन। यसलाई गणतन्त्र चाहिँ यो कसैले हटाउँछु मैले यसलाई चाहिँ नामेट पार्छु भनेर आउँछु भने त्यो स्याल लखिटे जस्ता लखिटे छन्, फ्याउरालाई कुट्या जस्ता कुटेका छन्, बिरालोलाई होइन बोरामा हाले जस्तो हालेर कुटिने छन्। ती नेपाली जनताहरूले जति पनि छन् एक दुई झुन्ड भनौँ, केही झुन्डाहरूले चाहँदैमा हुनेवाला छैन। एउटा गणतन्त्र यसरी नि भनौँ न शान्तिराजजी, भनौँ एउटा फिस्टोले कहिलेकाहीँ अब यो बाँसको उसमा बस्छ के, बाँसमा बस्छ अनि बाँस नुहाउँछ, त्यो चाहिँ मेरो तौलको कारण नुहायो भनेर भ्रम पाल्छ अरे। हुटिट्याउले आकाश थामेको भ्रम पार्छ र सुतुरमुर्गले जब टाउको बालुवामा लुकाउँछ नि त्यसपछि आफू सुरक्षित भएको महसुस गर्छ। म यति कुरा भन्न चाहन्छु, यहाँ आदिवासी जनजाति, दलित, महिला, खस, आर्य सम्पूर्ण नेपालीहरू, मधेसी अनि त्यसपछि अल्पसङ्ख्यक, मुसलमान लगायत सम्पूर्ण तह र तबका महिलाले 33% अधिकार लिएको देख्नै नसक्ने, आदिवासी जनजाति दलितको छोरोहरू भोलि राष्ट्रपति प्रधानमन्त्री हुने सम्भावना तुहाउन चाहने, एकल वंशवाद स्थापित गर्न चाहने, शाह र राणा ठकुरी वंशको वर्चस्व स्थापित गर्न चाहने र उनीहरूको पाउमा लम्पसार पर्न चाहने, अनि त्यसपछि भुटानको राजतन्त्र भन्दा पनि थर्ड क्लास किसिमको भारतीय पाउमा मोदीको पाउको तलुवा चाट्ने खालको उनीहरूलाई सिर्फेस तन्त्र भए पुग्छ। नेपाली जनताको महान अधिकार भन्छु म यसलाई। फेसबुक बन्द गराउने, युट्युब बन्द गराउने, टिकटक बन्द गराउने कारण म भनिदिन्छु, भोलि पुण्य गौतमहरू लोकतन्त्र, स्वतन्त्रता, समाजवादको पक्षमा आवाज बुलन्द नगरून्। हेमराज थापाहरू, शान्तिराजजी, अनि त्यसपछि स्वागत नेपाल, अनि त्यसपछि सामान्य प्रधानमन्त्रीज्यू, हामी उनी त नो म्यान्स ल्यान्डमा उभिएको जस्तो देखियो। उनीलाई धेरै महत्त्व नदिउँ, किनभने ताकपरे तिवारी नत्र गोतामे, सकेसम्म हामी उता धकेल्दैनौँ, यतै ल्याउँछौँ। जसको पल्ला भारी हुन्छ त्यतै, जता काफल पाक्छ त्यतै चरी नाच्ने त्यो खालको। र हिजो ठकुरी बाहेक कसैलाई बाँच्ने अधिकार छैन भनेर एउटा जङ्गे फरमान जारी गर्नेहरूको कुरा हिसाब किताब पछि गरौँला। सकेसम्म हामीले उताको किताबमा धकेल्नु हुँदैन। अब किता काट गर्ने बेला आयो। तपाईँ मुठ्ठीभर मण्डलेहरूको पक्षमा लागेर नेपालमा युट्युब, फेसबुक, टिकटक बन्द गराउने, सामाजिक सञ्जाल ध्वस्त पार्ने, नागरिकको अधिकार खोज्ने, अनि टिका लगाउने प्रथालाई बिउताउने, टेलिफोनै बन्द गर्ने सिस्टमको पक्षमा हुनुहुन्छ कि अथवा आदिवासी, दलित, जनजाति, महिला, सीमान्तकृत, मुस्लिम सबै हेपिएका, लुटिएका, थिचिएका वर्गहरूलाई इम्पावर गर्ने पक्षमा हुनुहुन्छ? सवाल तपाईँको। यदि तपाईँ आदिवासी जनजाति, दलित, महिला, खस, आर्य सबै जात, भाषा, वर्ण, लिङ्गको बिचमा सुमधुर एकता कायम गरेर शान्तिपूर्वक नेपाललाई विकास र समुन्नतिको पथमा समाजवादी यात्रा तय गर्दै असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी कायम गरेर अगाडि बढ्ने पक्षमा हुनुहुन्छ भने आउनुहोस्, करोडौँ गणतन्त्रको वादीको बिचमा उभिनुहोस् र सिंहनाद गर्नुहोस्। यदि तपाईँ जनताको अधिकार अपहरण गर्नुहुन्छ, यदि तपाईँ लोकसेवा आयोगमा खर्दार हुने योग्यता नभएका, गीत गाएर गायक हुने क्षमता नभएका, अनि त्यसपछि समाजले नपत्याएका ट्यापे, मुन्द्रे, गजडीहरूको पक्षमा हुनुहुन्छ भने तपाईँ उता जानुहोस् र तपाईँ यो वाहियात किसिमको राजाभन्दा चर्को राजावादी हुने प्रयत्न गर्नुहोस्। म एउटा कुरा भन्छु, त्यहाँभित्र पनि 3 खालका तबका छन्। एउटा 63 को आन्दोलनको लागि सुको लगानी नगरेका एकाथरी, अर्को जनआन्दोलन र जनयुद्धले कुख्यात सिआइडी मण्डलले प्रतिगामी प्रतिकार समूहका पञ्चेहरू अनि जनताको अधिकार लुट्ने, हिजो लुटतन्त्र मचाउने मान्छे एकाथरी छन्। जनयुद्धमा सुराकी गरेर जनताको हत्या गराउने मान्छे पनि त्यही छन्। हैन त्यति मात्रै हैन, अनि अलिकति म तपाईलाई भन्छु, एउटा 100 रुपैयाँ घुस सेटिङमा मिलाएर जेल परेका मान्छेहरू पनि छन् त्यहाँ। हो, हवलदार केरकार शाहको हवलदार सेटिङ गरेर घुस यातायात कार्यालयमा लाइसेन्स बनाइदिन्छु भनेर पक्राउ पर्ने मान्छे पनि छन्। र ओल्ड भिजन इन्टरनेसनल
नामक क्रिस्चियन मिसनरीको निम्ति काम गर्ने एसिया फाउन्डेसनका सल्लाहकार सिआइएस सालनाल जोडिएकाहरू संयोजकको पनि जसले सीके राउत जस्तो देशद्रोहीले विखण्डन गर्न पाउँछ भनेर वकालत गर्ने सिआइएका एजेन्टहरू पनि त्यहाँ छन् र म स्पष्ट रूपमा भन्न चाहन्छु भारतीय आरएसएसको पैसा खाएर प्रकारान्तरले क्रिस्चियन मिसनरीको निम्ति तर देखिने गरी हिन्दू अतिवादी भएर काम गर्ने धन्दा सेठ पनि त्यहाँ छन् मलाई देखाइदिनुस् वडा सदस्य जित्न सक्ने को मान्छे त्यहाँ छ वडा सदस्यमा जमानत जफत भएपछि दलको नेता हुन नसकिसकेपछि मर्नुभन्दा बौलाउनु निको आत्महत्या गर्नु अगाडि युट्युबमा अनुहार देखाएर फेमस हौँ त्यो 10 अर्ब रुपियाँ जो देशी विदेशीले दिएका छन् गणतन्त्र विरुद्ध यहाँ गणतन्त्र समाप्त हुन्छ भनेर होइन देशलाई रुवान्डा बनाउन अशान्ति बचाउन सिरिया बनाउन देशमा गणतन्त्रवादी र राजतन्त्रवादी भिडाउने जाति धर्म भाषा भेष सम्प्रदायको बिचमा काट्टो छिनो मचाउने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन त्यो घोकेर नेपालमा रक्तपात मचाउन चाहने द्वन्द्वको कारखाना लगाउन चाहनेहरूको मायाजालमा परेका निर्दोष राजावादी भावनामा बहकिएका नयाँ पुस्ताका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कृपया राजनीति राम्रो छ बुझ्नुस् भोलि तपाईँको ओठमा भोटे ताल्छ लाग्छ तपाईँहरूलाई थाहा छ तपाईँहरूको यो युट्युबको क्यामेराले नि विवाह खिच्न पनि सिडिओ साहब म एउटा विवाह खिच्न पाउन भनेर निवेदन हाल्नुपर्ने दिन आउँछ याद गर्नु होला तपाईको राष्ट्रपति बन्ने बाटो थुनिँदैछ तपाईका प्रधानमन्त्री बन्ने बाटो थुनिँदैछ हो त्यो हो यो भनेको के भने मुठ्ठीभर मान्छेहरूको लुटतन्त्र मचाउन तानाशाही तन्त्र लागू गर्न बोल्यो कि पोल्यो जेल जानुपर्ने सिस्टम ल्याउन अहिले त तपाईँ बोल्न पाउनु भएको छ लेख्न पाउनु भएको छ राजनीतिक स्वतन्त्रता छ हो विकृति विसङ्गति छ यहाँभित्र केही अनियमितता र भ्रष्टाचार देखिए तर जुत्ताको घाउ जुत्ताले निको पार्छ हामी भन्छौँ लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र हो यो बुर्जुवा गणतन्त्रको विकल्प समाजवादी गणतन्त्र हो हामी अगाडि बढ्छौँ विश्वमै फेलर भइसकेको तन्त्र यहाँ कसरी सम्भव खिर्लाको बोटमा जाइफल फल्दैन सूर्य पश्चिमबाट उदाउँदैन सतीदेवी लास बिउजिएर कुनै सञ्जीवनी बुटी दिएर त्यो बिउजिन सक्दैन लङ लङ एगो देयर आज किङ भन्ने इतिहास जनताले घोकिसकेका छन् अहिले पनि रुसमा जारसाई फर्किन्छ कि भनेर हरेक बिहान चर्चमा गएर लाटो कोसेरोको सपना देख्ने मान्छे रुसमा अहिले पनि छन् रे 1917 मा समाप्त भएको राजतन्त्र राणाशाही फर्किन्छ कि भनेर 2007 सालमा अन्त्य भएको राणाशाहीको निम्ति 17 सालमा षड्यन्त्र गर्ने खुकुरी दलको हालत के भयो हामी भन्न चाहन्छौँ म सबैलाई भन्दिनँ निर्दोष ढङ्गले बहकिएर भावनामा आएर मोटरसाइकल र्यालीमा आएका मान्छेहरूलाई हामी गन्दैनौँ तिनीहरूलाई भरे कन्भिन्स गरौँ भने हिजो 1-2 जना निर्दोष बहिनीहरू राजतन्त्र भनिरहनु भएको थियो 1 घन्टा चिया खुवाएर गफ गरे गणतन्त्रवादी हुनुभयो त्यस्ता भाइ बहिनीहरूको हामी कुरा गर्दैनौँ उहाँहरूलाई प्रशिक्षित गर्ने हो तर हामी भन्न चाहन्छौँ गणतन्त्रवादीहरू शेरहरू अब गर्जिसकेका छन् आदिवासी दलित जनजाति सीमान्तकृत मुस्लिम अल्पसङ्ख्यक सम्पूर्ण देशभक्त नेपालीहरू एक ठाउँमा आइसकेपछि कालापानी लिम्पियाधुरा लगाएको थियो जमिनलाई देशको नक्सामा कैद गर्ने यसलाई ग्लोरिफाइड गर्ने यो महान देशभक्तहरूले अब गणतन्त्रको नेतृत्व गर्छ हामी गणतन्त्रवादी आयौँ ल ठिकै छ धेरै कुरा गरिसक्नुभयो हुनेछ तपाईँले यहाँ हाम्रो सञ्जीव सरले नि आफ्नो कान ठाडो बनाएर सुनिरहनु भएको छ केही कुराहरू राख्न अगाडि सरिसक्नु भएको छ उहाँ एउटा सचेत विद्यार्थी नेता पनि हुनुहुन्छ हिजोको दिनमा के भन्नुहुन्छ सञ्जीव समग्र यो भन्नाले यो बाहिर अलिकति केही गतिविधिहरू देखिरहन्छ गणतन्त्रको विरुद्धमा आवाज उठिरहँदा यो पात्र प्रवृत्ति पद्धतिदेखि लिएर के भन्नुहुन्छ अब यो त्यत्तिकै गणतन्त्र त्यत्तिकै आएको होइन हिजो तपाईँको 238 सालको 38 वर्षको तपाईँको चाहिँ राजाहरूले यो चाहिँ तपाईँको एउटा चाहिँ 2 जना व्यक्तिले तपाईँको चाहिँ गणतन्त्र लिएर आएको हो र यो 2 जना मान्छेले गणतन्त्र लिएर आएको त होइन नि यहाँ त तपाईँको हजारौँ चेलीहरूका सिन्दुर पुछेका छन् हजारौँ तपाईँको चाहिँ युवाहरू अपाङ्ग भएका छन् हजारौँ तपाईँको चाहिँ नेपाली जनताहरू चाहिँ आन्दोलनमा अन्धा भएका छन् गणतन्त्र के त्यत्तिकै आएको हो के मजाकको विषय हो गणतन्त्र यो लोकतान्त्रिक गणतन्त्र त्यतिकै आएको हो गणतन्त्र लोकतान्त्रिक गणतन्त्र त एउटा घाँस काट्ने महिलाले पनि तपाईँको चाहिँ सडकमा आएर हिजो गणतन्त्र चाहिन्छ भनेर नाराबाजी लगाएको होइन र अनि यो होइन मैले तपाईँलाई कहाँनिर जो यसको जवाफ म दिन्छु सुन्नुहोस् बागमतीमा ढल मिसियो भन्दैमा ढलमती हुँदैन दल र लोकतन्त्र भनेको बागमती जस्तो हो ढल नमिसाउने प्रतिज्ञा हामीले गरेका छौँ यहाँ भ्रष्ट नेताहरू छन् भने तिनीहरूलाई ठेगान लगाउने जिम्मेवारी पनि हाम्रो हो हामी यहीँभित्र सुधार्छौँ तर तपाईँले विश्वविद्यालयमा पढाइ भएन भन्दैमा शिक्षक फेर्ने कि विश्वविद्यालयमा आगो लगाउने
म यो भन्न चाहन्छु प्राध्यापक फेर्ने हो तपाईँले यहाँ हेर्नुहोस् फेर्ने होइन। नाङ्गा राजावादीहरूको राणा रुवाई हेर्नुहोस् त स्क्रिनसट म देखाइदिन्छु तपाईँलाई अब राजा पनि भारतले ल्याउँछ खिच्नुहोस् यो होइन तपाईँको पक्नुहोस् एकछिन यो ठुलो फिलोसोफिकल कुरा हो यहाँ ल्यान्डुप दोर्जे बनेर कोही राजतन्त्र ल्याउँछु भनेर दिवा स्वप्न देख्छ भने भारतीय एजेन्टहरू होसियार मोदीको तलुवा चाट्नेहरू यो महान मातृभूमिप्रति गद्दारी गरेर हाम्रो लागि काङ्ग्रेसको लागि लोकतन्त्र सर्वोपरि तर काङ्ग्रेस पनि गणतन्त्रको पक्षमा आउँछ हामी भन्छौँ सम्पूर्ण गणतन्त्रवादी एक हौँ कुनै दिन गगन थापा र पुण्य गौतम शान्ति राज एक ठाउँमा आएर आवाज बुलन्द गरेको विप्लव एक ठाउँमा आएर आवाज बुलन्द गरेको देख्नुभयो भने पनि आश्चर्य नमान्नुहोस् पक्नुहोस् एकछिन म फिलोसोफिकल कुरा गर्छु म तपाईँहरूलाई भन्न चाहन्छु ओपन च्यालेन्ज तथाकथित राजावादीहरू यदि गाँडमा दम छ भने गाँड कोराकर भुँडी फराफर गर्ने काम नगर भारतीयहरू पश्चिमाहरू अमेरिकन सिआइएको एजेन्ट बनेर युरोपियन युनियनको युरो डलर भारू भारतको भारू खाएर युरोपियनहरूको युरो खाएर अमेरिकनहरूको डलर खाएर देशमा लोकतन्त्र विरुद्ध द्वन्द्वको कारखाना लगाउन चाहन्छौ तिमीहरूलाई थाहा छ गणतन्त्र जाँदैन तर युरो डलर भारू खानको लागि मातृभूमिप्रति गद्दारी गरेर आउँछौ भने तिमीहरूमा राजनीतिक संस्कार नैतिकता र एउटा लेभल छ भने वडा सदस्यमा त जमानत जफत गर्यौ अब तिमीहरूलाई जनता हाम्रो साथमा छ भन्ने आत्मविश्वास छ भने नि झुटो आत्मविश्वास छ भने 1.5 वर्षपछि चुनाव आउँदैछ 2/3 संसदको बहुमतले 2/3 मेजोरिटीले हाम्रो राजनीतिक शास्त्रले के भन्छ हाम्रो कन्स्टिट्युसनले भने आइमाईलाई लोग्ने मान्छे र लोग्ने मान्छेलाई आइमाई दिनलाई रात र रातलाई दिन बाहेक सबै कुरो बदल्न सक्छ तिमीहरूलाई नचाहिएको सिस्टम फेर्न सक्छौ संघीयता तिमीहरूलाई मन परेन हामीलाई त प्रिय गर्छ त्यो पनि फेर्न सकिन्छ गणतन्त्रलाई पनि जनताले चाहेन भने 2/3 को बलमा हुत्याउन सकिन्छ तागत छ 2/3 ल्याएर गणतन्त्र फेर्न देखाऊ हिम्मत छ तर हिम्मत छ एक सिट त कुरा छोड्नु संसदको वडा सदस्यमा पनि जमानत जोगाउन नसक्ने जनताबाट अस्वीकृत भएका फेसबुकमा ट्याउट्याउ गर्ने हुटिट्याउहरूले जतिसुकै ठुलो आवाज गरून् लाइभ गरेर भुक्नेहरू म एउटा राजनीतिक शास्त्रको पिएचडी लेभलको मान्छे हो मलाई बताइदिनुहोस् एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर कन्स्पिरेसी थ्योरी अपनाएर जनताको मैले एकजना राजावादीलाई सोधेँ उहाँले भन्नुभयो होइन जनताको मत लिएर त हामी वडा सदस्य पनि जित्दैनौँ तब जनताको मत लिएर जित्नुहुन्न भने के को यत्रो राणो रुवाई षड्यन्त्र गर्ने भारतले ल्याइदिन्छ अमेरिकाले ल्याइदिन्छ भनेर अनि एउटा अर्को कुरा म भन्न चाहन्छु जनवादी गणतन्त्र चीन नेपालमा गणतन्त्रवादीहरू बलियो भएर जाउन् भन्ने बित्तिकै आज चीन विरुद्ध अमेरिकन र युरोपियनको भारतीयको पैसा खाएर केही कथित राजावादीहरू झुसियो ढकाब ढकारिरहेका छन् महान मित्र राष्ट्र विरुद्ध बगावत गर्ने कोसिस नगर्नु अनि म अर्को कुरा पनि भन्न चाहन्छु अहिले तपाईँलाई थाहा छ नि सीमा मिचिँदा मोदीको विरोध नगरौँ भन्ने मान्छेहरू पनि अहिले राजतन्त्र भनेर हिँडेका छन् पहिलो कुरो त आफ्नो छोरो बिग्रिएकोमा चिन्तित भएका आफ्नी भारतीय नागरिक बुहारी हिमानी अङ्गीकृत नागरिक हुन् उनलाई वंशजको नागरिकता दिलाउनको निम्ति नसकिसकेपछि कक्रिएका कविता लेखेर बसेका नागार्जुन हो तपाईँलाई थाहा छ नि हिमानी शाहको बुवा भनेको भारतीय हो त्यस कारणले गर्दाखेरि म यति कुरा भन्छु एकजना भारतीय एजेन्टले एउटा मिडियामा भनेछन् कि भारतले राजतन्त्र ल्याउन चाहेको होइन नेपालमा राजावादी र गणतन्त्रवादी भिडन्त गरेर नेपाललाई विभाजन गर्न चाहेको चाइनालाई अस्थिर बनाउन चाहेको देशलाई रुवान्डा बनाउन चाहेको र अर्का एकजना कुख्यात राजावादीले कीर्तिनिधि विष्टको त्यो विचारलाई भङ्ग गरेर भनेका रहेछन् कीर्तिनिधि विष्टले त भनेका थिए राजतन्त्र अब इतिहास भयो कम्युनिस्टसँग सहकार्य गरेर पुराना राजावादीले आफ्नो अस्तित्व धानुन् लोकतन्त्र मन पर्छ भने अन्ततिर जाउन् भनेर उनले भनेका रहेछन् त्यसकारण समाजवादमा विश्वास गर्नुहुन्छ भने आउनुहोस् तपाईहरुलाई हामी रूपान्तरण गरेर अगाडि बढाउन तयार छौं तर म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु युरो डलर भारूमा आत्मा बेचेका कुख्यात मानिसहरूलाई अब वडा सदस्य जित्ने आत्मविश्वास छैन गीत गाएर गायक बन्ने हैसियत छैन लोकसेवा लडेर खरदार बन्ने पिउन बन्ने औकात छैन गर्ने के त मर्नुभन्दा बौलाउनु निको बरु युट्युबमा देखा परेर आत्महत्या गर्ने सोचलाई बदलौँ भनेर फ्रस्ट्रेसनलाई यता तपाईको ट्रान्सप्लान्ट गरेका हुन् र म यति कुरा भन्छु त्यो 10 अरबको तुजुक नि जो अहिले आएको छ नेपालमा गणतन्त्र विरुद्ध चलखेल गराउन र यो कुरा स्पष्ट छ कि नेपालमा
कतिपय कथित राजावादीले भनेका छन् अब रक्तपात हुन्छ, धार्मिक लडाइँ हुन्छ, जातीय लडाइँ हुन्छ। के नेपाललाई फेरि नेपाल आमाका दर्जनौँ सन्तानहरू एकै दिन मार्ने गरी यहाँ बम विस्फोट गर्न चाहेको? यो नेपाललाई असफल राज्य बनाउन चाहेको तिमीहरूले? यो देशको शान्ति भङ्ग गर्न चाहेको? 125 जाति मिलेर बसेको देश हो एउटा। खबरदार, कसैले पनि सक्दैन। होइन, 125 जाति मिलेर यति राम्रो बसेको छ यो देश। जन्माएर निमोट्न पाइँदैन नि भन्ने कुरा हो। त्यही त 125 जाति मिलेर यति सुन्दर ढङ्गले जसरी हाम्रा सगरमाथा, धौलागिरी, माछापुच्छ्रे जसरी मिलेर जसरी हिमालका दन्तहरू हाँसेर बसिरहेछ, त्यसै गरी हाँसिरहेको बसिरहेको सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाल। अब यो जनकजी, अब यो गणतन्त्रको विषयको कुरा चाहिँ के छ भने 238 वर्ष शासन गरेको राजा ज्ञानेन्द्र मात्र होइन कि शाहवंशीहरू हो। तपाईँको घुँडा टेक्न त यही 3 करोड नेपाली जनता जब सडकमा ओर्लिसकेपछि घुँडा टेक्न बाध्य भएको त सर्वविदितै छ त। भने अब अहिले तपाईँको 100 जना 150 जनाले तपाईँको चाहिँ आफ्नो चाहिँ एउटा स्वार्थ पुरा गर्नको निमित्त होइन, अवसरवादीको निमित्त तपाईँको चाहिँ आज गणतन्त्र चाहिँ के अरे अब चाहिँ राजतन्त्र अब फर्किन्छ। के मरेको मान्छे बिउतिन सक्छ? मरेको मान्छे त मरो सकियो त, अब फेरि फर्केर आउने कुरा छैन नि। अनि यो त एउटा भड्काउने कुरा। फेरि मान्छे के रे भने नि उनीहरूको परिभाषा दाइ मैले अलि होइन, एकैछिन उनीहरूको घटिया परिभाषा के रहेछ भने जिन्ज्याक रुसोले प्रतिगामी चिन्तनलाई यसरी खण्डन गरेका छन् के अल आर इक्वल बट सम आर मोर इक्वल, अर्थात् एरिस्टोक्रेटिक एलिट क्लास चाहिँ सबैभन्दा माथि हुन्छ, अरू त्योभन्दा तल हुन्छ अरे क्या भन्ने बित्तिकै विभेद गर्ने, यो विभेदको अन्त्य गर्नुपर्छ भनेर हामीले लोकतान्त्रिक गणतन्त्र मैले चाहिँ अब यही हो। अब यो गणतन्त्र तपाईँको चाहिँ कसैले चाहेर गणतन्त्र निमुठिनेवाला पनि छैन, गणतन्त्र अन्त्य हुनेवाला पनि छैन। यो लोकतान्त्रिक गणतन्त्र मैले अघि नै पनि भने, पुण्य दाइले पनि अघि नै भनिसक्नु भएको छ, यो त्यत्तिकै तपाईँको चाहिँ यो चाहिँ कसैले यो तपाईँको भारतले पुरस्कार दिएको पनि होइन, चाइनाले पुरस्कार दिएर लिएर आएको लोकतान्त्रिक गणतन्त्र पनि होइन। यहाँ तपाईँको चाहिँ त्यसलाई भ्याकुर लखेटे जस्तो लखेटिने छ। अघि भन्यो नि बिरालो बोरामा हालेर चुटे जस्तो चुटिने। तपाईँको सयौं शहीदहरूका तपाईँको रगतले लतपतिएका ती टाटाहरू अझै पनि तपाईँको चाहिँ हामीले बिर्सेका छैनौँ। तिमीहरूले 100 जना खरिद गरेका भाडाका मान्छे युरोहरू डलरमा किनेका 100 जना सीमा पारीबाट ल्याइएका विचित्रका मण्डलले उतार्छौ भने हामी 1000 लाख जना देशभक्त नेपालीहरूलाई उतार्छौँ र तिमीहरूले भाडाकै मान्छे हजारौँ उतार्यौ भने करोडौँ देशभक्त गणतन्त्रवादी। एउटा यो केही पनि होइन, एउटा मर्ने बेला कमिलाको प्वाख आउँछ भन्ने उखान लागू भएको छ होइन। मर्ने बेला एउटा अझ एउटा कुरा है, बाबुरामजीलाई वेलकम गरौँ। नमस्ते। सुन्नु न, एकजना वास्तविक रूपमा आफूलाई राजावादी राजभक्त सम्झनेले के भने थाहा छ? पूर्व राजाले गणतन्त्र सकाएर नारायण हिटी छोडेर नागार्जुन गएर कविता लेख्न थालिसकेपछि, नागरिक भइसकेपछि विदेशीले प्रयोग गरेका एजेन्टहरू र सिआइएको पेरोलमा बसेका अपराधीहरूले अहिले पूर्व राजालाई देशबाट पनि धकेल्नको निम्ति, भगाउनको निम्ति षड्यन्त्रपूर्वक अहिले राजा भनिरहेका छन्। यो कुरा स्वयं राजालाई विश्वास छैन। कुन दिन पूर्व राजा ज्ञानेन्द्रको नाति हृदयेन्द्र नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनेछन् यो भन्न सकिँदैन भन्दै थिए। ल भालेडन के भन्नुहुन्छ सुधिराई? तपाईँ त यो यत्रो चर्को बस्ने त जिङ्ग सिरिङ्ग के आक्रोश आयो, रिस पनि लाग्यो कि यो ढङ्गको एक ढङ्गको आन्दोलन हुने हो? यहाँ त आदिवासी दलितको अधिकार। अब यो गणतन्त्र भन्ने कुरा चाहिँ अब राम्रो हो। भन्नाले मलाई राजनीति विषय त खासै थाहा छैन। म भाले डन भन्ने पनि एउटा पर्दाको डन मात्रै हो, त्यस्तो राजनीति विषयबारे केही थाहा छैन। तर यो डेमोक्रेसी जुन हुनु चाहिँ जनताको लागि राम्रो हो। तर यो इन्डियाले अब टिकटक यो के ब्यान गर्ने भन्दैछ, त्यो चाहिँ अब धेरै नै गलत कुरा हो। किनकि यस्तो हो क्या सर, नेपाली मान्छे त्यसै त ढुङ्गे युगको छौँ, बल्ल अब ज्ञान सिकेर केही उभो लाग्दैछ। हाम्रो देश त्यसै पछाडि परेको मान्छे हो नि त, देशै त्यसै पछाडि छ। हुन त अरूले अब पहिला राजनीति गरेर के गरेर हाम्रो देश कसैले चलाएको देश पनि होइन। आफै यो केही के अरे डेमोक्रेसीमा जितेर केही बनेर आफै उभिएको देश हो। अब त्यो धोती को हो र त्यो हाम्रो देशमा आएर यसरी उ गर्नुपर्ने? अब त्यो अनि त्यो मोदी को हो र भने त्यो मोदी को हो र हाम्रो देशमा आएर यसरी मान्छे किनेर उ गर्नुपर्ने? र त अब त्यस्तो गर्न नपाउने। बाबुरामजीलाई दिएर इन गरौँ। अहिले के हो भने जुन अहिले
चलिरहेछन् कतिवटा छिटपुट देखिरहेछ यसले धेरै होइन छिटपुट देखिरहेछन् होइन त्यो अनुसार आकाल छोल त्यो देखिरहेछन् होइन वास्तविक हामीले भन्नुपर्दाखेरि गणतन्त्रको पक्षधर हामी हो गणतन्त्र हामीले ल्याएको होइन उहाँहरूले केही व्यक्तिहरू केही तत्त्वहरूले गणतन्त्र मास्छौँ र लोक